con này cánh thân thường nữa là nó nhỏ rồi. नमस्कार नमस्कार मिस, आज त हाम्रो खेततिर आउनु भयो छ तपाईँ त। बारीभरि किरा लागेर यसमा औषधि छर्दैछु मैले त। मार्ने नै औषधि हुन्छ र यसलाई त विष भनिन्छ, त्यसैले यसलाई यसरी छर्नु हुँदैन। त्यसै गरेर हामीले सधैँभरि छरेका छौँ, अझैसम्म हामीले केही पनि भएको छैन। अझैसम्म यसले मानव शरीरमा असर पार्नुका साथसाथै वातावरण पनि नराम्रो असर पार्दछ। त्यसो भए यो विषादी नछरिकन किरा कसरी मार्ने त? छर्दै नछर्नुहोस् भनेको त होइन, सुरक्षित तरिकाले पनि विषादी छर्न सकिन्छ। विषादी छर्दाखेरि विषादीको पहिचान गरेर मात्र विषादी छर्नु पर्दछ, त्यसको लागि सुरक्षात्मक पहिरन प्रयोग गर्न सकिन्छ। मिल्छ भने त्यो विधि पनि बताइदिनुहोस् न। मसँग केही पहिरनहरूका सामग्री छन्, देखाउँछु हेर्नुहोस् है त। यो शरीरमा लाउनु एप्रोन हो, यिनी खुट्टामा लाउने बुट हुन्, यिनी हातमा लाउने पन्जा हुन्, यो आँखामा लाउने चस्मा हो, यो मुखमा लाउने मास्क हो, यो टाउकामा लाउने टोपी हो। अब यति लगाइसकेपछि विषादी छर्न सक्नुहुन्छ। ओहो मिसन, त हामीलाई थाहै नभएको धेरै कुरा सिकाइदिनु भयो तपाईँले त। एकैछिन पर्खिनुहोस्, विषादी छर्दाखेरि हावा लागेको दिशाबाट छर्नु हुँदैन। विषादी प्रयोग गरेका डब्बाहरू एक ठाउँमा जम्मा गरी खाडलमा राखी पुर्नु पर्दछ। विषादी प्रयोग गरिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनु पर्दछ र सरसफाइमा पनि विशेष ध्यान दिनु पर्दछ। यो पहिरनको सामानहरू किन्न कहाँ पाउँछ नि? यो सामग्री आचार्य एग्रोभेटमा पाइन्छ र त्यहाँ गइसकेपछि तपाईँले प्राविधिक परामर्श पनि पाउन सक्नुहुन्छ। तपाईँहरूले धेरै धेरै कुरा सिकाइदिनु भयो, धन्यवाद। फेरि फेरि पनि आउँदै गर्नु होला है त। हुन्छ हुन्छ, अहिले म लाग्छ है।